Force Network and Keila. Force Network में स्वागत है पूजा जी. थैंक यू. प्रेम गीत को सिक्वल बन्दै छ. आफूले काम गरेको सिनेमा सुपर डुपर हिट भएको थियो. सिक्वलमा चाहिँ तपाईँ हुनुहुन्न होइन, आफ्नो एब्सेन्स हुँदाखेरि चाहिँ कस्तो फिल भइरहेको छ? त्यो त मेरो अडियन्सले पनि फिल गराएको कुरा हो होइन. धेरै कमेन्टहरू, धेरैले पनि किन पूजा शर्मा छैन भन्नुभएको छ होइन. अब त्यो त मैले भन्ने कुरा पनि होइन, ए मैले गर्छु भनेर जाने कुरा पनि होइन. जब कि बनाउने मान्छेहरूलाई नै त्यस्तो, त्यो मेरो फिल्मलाई यस्तो मार्क छ भनेर उहाँहरूले नै फिल तबसम्म गर्नुभएको छैन भने त्यो मैले भन्न नि मिल्दैन. भनेपछि सिनेमामा नभएर तपाईँलाई खासै फरक परेको छैन निकट भविष्यमा? प्रदेश अन्त मेरो हाम्रो मेन पिल्लर भनेको सुदर्शन थापा हो होइन. उहाँ नै हामीसँग हुनुहुन्छ भने चाहिँ त मलाई त्यो चिज मेरो सायद उहाँ चाहिँ त्यहाँ हुनुहुन्थ्यो होइन भने चाहिँ ला त्यो उस हुन्थ्यो होला क्या, ला त्यो फिल्म पनि राम्रो भन्छ ला किन भएन टाइपको हुन्थ्यो होला. अब मेन पिल्लरै अब हामीसँग छ भने चाहिँ मलाई त्यस्तो डरै लागेको छैन. भनेपछि आफूलाई बलियो बनाउने पिल्लर आफूसँग भयो, तपाईँ चाहिँ निर्धक्क हुनुहुन्छ? निर्धक्कै हो. निकट भविष्यमा प्रदीपसँग काम गर्छु जस्तो लाग्छ कि के लाग्छ? खोइ त्यो त अब हेरौँ के हुन्छ, थाहा छैन. हुन्छ नि एउटा इगोको हिसाबले काम गर्दिनँ भन्ने छ, या भविष्यमा त्यस्तै पऱ्यो, स्टोरी मन पर्यो, दर्शकले अझै पनि खोजे भने काम गर्छु जस्तो के छ? होइन, इगो त उहाँसँग केही छँदै छैन नि मलाई पहिला सुरु होइन. राम्रो फिल्म, राम्रो स्क्रिप्ट आयो भने त अभियसली गरिन्छ होला. त्यो मलाई इगो सिगो त्यस्तो केही पनि छैन. तपाईँलाई चाहिँ नेपाली सिनेमामा काम गर्दाखेरि मन परेको भिलेन जसले चाहिँ आफूलाई पनि सिनेमामा च्याप्प समातेर लैजाओस् जस्तो लाग्ने चाहिँ को हुन्छ? भिलेन राति काइला नै होला. किन उहाँ त्यस्तो विशेषता के देख्नु मनपर्छ? एकदम मनपर्छ मलाई त्यो उहाँको बोलीचाली पनि एकदम. तर रियलमा चाहिँ उहाँ एकदम हिरो टाइपकै हुनुहुन्छ होइन. अब जस्तै रातिकाले हामी एउटा भिलियन भनेर चिनिन्छ नि, तर रियलमा चाहिँ उहाँ हिरो जस्तै लाग्छ मलाई. एकदमै राम्रो छ फेरि उहाँ, राम्रो बाहिर बोल्दा एकदम कस्तो हुन्छ नि, एकदम माया गरेर बोल्नुहुन्छ नि, है यस्तो भिलियन हुन्छ र टाइपको हामीलाई फिल आउँछ. तर फिल्ममा त फिल्ममा चाहिँ उहाँसँग एकचोटि स्क्रिन सेयर गर्नु मन छ एकदम एकदम एकदम. तपाईँलाई भविष्यमा चाहिँ कस्तो खालको स्टोरीमा काम गर्न पाए हुन्थ्यो भन्ने लागिरहेछ? मलाई अब मैले चाहेको स्टोरी जुन चाहिँ थियो प्रेम गीतबाट भइहाल्यो होइन. अब चाहिँ अझ च्यालेन्जिङ क्या, त्यो आफूसँग नभएको चिजहरू चाहिँ मलाई गर्न मन छ. सिनेमाबाट अझै के हासिल गर्नु छ जस्तो लाग्छ तपाईँलाई? अझै अब माया पाउनु थियो, त्यो पाइहालेँ. अब यो मायाको कारणले चाहिँ यो एक्ट्रेस यो भनेर चाहिँ अब पूजाको लागि चाहिँ म फिल्म हेर्न जान्छु भने त्यो चाहिँ एकदमै चाहना छ. स्टारडम अवश्य. तपाईँ चाहिँ कुन सेलिब्रिटीको स्टाइलबाट प्रेरित हुनुहुन्छ? स्टाइलमा कुरा, अभिनेत्रीकै कुरा गरौँ. मलाई मनपर्ने सबै धेरै जसो हुनुहुन्छ, तर अलिक अहिले चाहिँ आएर मलाई मनपर्ने चाहिँ प्रियङ्का नै. प्रियङ्काको कुन चाहिँ स्टाइल तपाईँलाई आफूले पनि अप्नाउन पाए हुन्थ्यो भन्ने लाग्छ? होइन, उहाँ जस्तो हुन्छ नि, जस्तोमा पनि प्रेजेन्ट राम्रोसँग भइदिनुहुन्छ क्या. जस्तो अब आज कपाल टक्क बाँधेको छ, त्यसलाई प्रेजेन्ट हुन जाने छ होइन. त्यो चिजहरू मनपर्छ है मलाई. ड्रेसअप चाहिँ उहाँले कहिले काहीँ कुल लाग्छ, राम्रो लाग्छ. उहाँले त कहिले आफ्नो ड्रेसलाई हलिउडको भनिदिनुहुन्छ, कहिले आफ्नो ड्रेसलाई बलिउडको भनिदिनुहुन्छ होइन. होइन, मैले त्यो वेमा चाहिँ होइन, मलाई उहाँले जे लाग्छ त्यसलाई चाहिँ एकदम कम्फर्टेबल उहाँले आज आनन्दले प्रेजेन्ट गर्नुहुन्छ क्या. जस्तै मैले आइरहेको छु भने अटस मटस भएर त्यो लुगामै कम्फर्टेबल भए नभइरहेको देख्छु नि, तर उहाँले त्यो चिजलाई पनि म्यानेज गर्न सक्नुहुन्छ. त्यो चिज मनपर्छ. जस्तो गेटमा पनि उहाँ चाहिँ फिट भनौँ न, उहाँले आफूलाई सक्नुहुन्छ त्यसलाई म्यानेज गर्न. तपाईँलाई अहिलेसम्म भेट्न चाहेर पनि भेट्न नपाउनु भएको कुनै सेलिब्रिटी हुनुहुन्छ नेपाली? सबै भेटेको छु, सबैजना हुन्छ नि. एकदमै फ्यान भएर पनि भेट्न नपाएको कोही हुनुहुन्न? छैन, मलाई मनलाई एकदम सरोज खनाल भेट्नु मन थियो, मैले फिल्मबाट मैले पाइहालेँ होइन. उहाँलाई त्यति नै थियो एउटा जुन चाहिँ मैले प्रेमिकबाट पाएँ. अनि मलाई एकदम मनपर्ने भुवन किसी हो. भुवन किसीज्यू चाहिँ अब धेरै जस्तो हाम्रो अब फ्यामिली जस्तै भइसक्नु भएको छ. उहाँहरूसँग हाम्रो बहिनी नै आउँछ. अनि मलाई मनपर्ने एक्ट्रेस फेरि उहाँ सुस्मिता केसी हो. सबैलाई मेरो राम्रो लिङ्कअप छ भनौँ. नेपाली सिनेमाको परिप्रेक्ष्यमा चाहिँ तपाईँलाई आफ्नो प्रतिस्पर्धीको रूपमा चाहिँ कुन अभिनेत्री देख्नुहुन्छ तपाईँ? प्रतिस्पर्धी त मलाई सबै लाग्छ. मलाई अब त्यस्तै हेरेँ त अहिले नयाँ आएकोहरू सबैजना लाग्छ. पुरानै कुरा गर्नुपर्दा सबैजना लाग्छ मलाई त. सबैजनाको कहीँ कामहरू लोभ लाग्छ होइन. म यो यसमा भइदिया भए नि हुन्थ्यो भन्ने हुन्छ. सबभन्दा धेरै त कोही होला नि मेन एकजना? मेनमा धेरै नै छ क्या. मलाई मन हुन्छ नि यो का उहाँको फिल्महरू हेर्दाखेरि त्यो मलाई लाग्छ नै क्या.
यो यस्तो राम्रो गरिरहेको छ, मैले किन गर्न सकिनँ हुन्छ प्राय लाग्छ है. सबैभन्दा ट्यालेन्ट चाहिँ को लाग्छ तपाईँलाई नेपाली सिनेमामा, सिनेमामा काम गरेको अभिनेत्रीमध्ये? मलाई के के अधिकारी लाग्छ, के के अधिकारीको कुन पक्ष चाहिँ तपाईँ बलियो देख्नुहुन्छ? उहाँको मिजाज, उहाँले जोसँग पनि जस्तै अब हामीहरूको कुरा गर्नु पऱ्यो भने, जस्तो मेरो कुरा गर्नु पऱ्यो भने, म मलाई एउटा फ्रान्क एक्ट्रेस भनेर चिनिन्छ भने, उहाँको एउटा मिजाज थियो जोसँग जस आनन्दले त्यो कहिले चेन्ज हुँदा कि एउटै रफ्तारमा फुजालाई चाहिँ धनीबाबुको एक्लो छोरी भनेर अलिकति घमण्ड गर्ने एक्ट्रेसको रूपमा पनि धेरैले लिनुहुन्छ, तपाईँ चाहिँ के भन्नुहुन्छ यसमा? त्यो त थाहा थिएन मलाई, होइन किन घमण्ड लिनु, कि मेरै सम्पत्ति हुन्छ, मेरै हो नि, म किन घमण्ड लिनु, होइन त्यस्तो छैन. त्यही पनि एउटा सेलेब्स भइसकेपछि उसको टिका टिप्पणी आलोचना चाहिँ अलिकति फरक किसिमले हुन्छ नि त. होइन होइन त्यस्तो छैन, म एकदमै डाउन टु अर्थ छु. म आज मलाई मेरो घरमा आज भोलि मलाई खानै नहोला नि, हामी भुइँमै बस्नु पर्ला, म त्यो पनि सक्छु होइन. ए भोलि म ल्याब यस टाइपको जीवन बिताउनु पऱ्यो, त्यो पनि सक्छु, म हरेकमा एडजस्ट हुन सक्छु, म त्यस्तो खालको मान्छे हो. अब आज म एकदम खुसी छु, भोलि गएर के थाहा मेरो केही हुन सक्दैन होइन, तर त्यो चिजलाई पनि मैले ह्यान्डल गर्न सक्छु. तपाईँको जीवनको एक भूल चाहिँ के हो? एक भूल अहिलेसम्मको मान्छेलाई विश्वास गर्ने नै मेरो सबभन्दा ठुलो भूल लाग्छ, त्यही नै होस् लाग्छ, त्यही नै हो. छिट्टै विश्वास गर्नु, छिट्टै विश्वास गर्छु र मैले यो मान्छेलाई एकदम ट्रस्ट गरेँ, यो मान्छे नै ठिक छ भन्नु लाग्छ, त्यो सबभन्दा डेन्जर भएर आएको देखाएको छु. तपाईँको फ्यानहरूलाई थाहा नभएको गोप्य कुरा चाहिँ आज सेयर गर्नु पऱ्यो. मेरो यो दाँत छ नि यता साइडका, लड्दाखेरि टुक्रेको थिएँ यता साइड, अनि यहाँ डक्टरले बनाइदिएको त्यो चाहिँ दाँत. भनेपछि तपाईँको दाँत टुक्रेर बनाएको कुरा चाहिँ अहिलेसम्म फ्यानहरूलाई सेयर गर्नु भएको थिएन, आज पहिलोपटक फर्स्ट नेटवर्कबाट गर्दै हुनुहुन्छ तपाईँ. तपाईँको बानी आफैले नराम्रो लाग्ने कुनै छ आफ्नो बानी? म अब आज तपाईँसँग भेटेँ होइन, मजाले कुरा खोलिदिन्छु, पुरै मजाले हेर्नु यस्तो यस्तो भयो भने, अनि पछि अब कतिजनाले चाहिँ कसै यही चिज अब मैले पूजाले आफ्नो सेयर गरेँ होला भन्दा नि, त्यो गएर ए पूजाले यस्तो भनेको थियो भने मलाई अनि रिग्रेट फिल हुन्छ कि किन भनिन्छु त्यसलाई मैले, हुन्छ पहिला चाहिँ भनिहाल्ने पछि चाहिँ पछि त हुने पछि त हुने. त्यो तपाईँले जीवनमा चाहेर पनि हासिल गर्न नसकेको कुरा चाहिँ हुन्छ? चाहेर पनि हासिल नगरेको, गर्न नसकेको अहिलेसम्म? मलाई एकदम मनपर्ने एज अ एक्टर चाहिँ मेरो शाहरुख खान हो होइन, तर नेपाल आउँदाखेरि सायद म आज यही चिज खोलिदिन्छु बरु, यो पनि हो है एउटा कुरा, गोप्य कुरा, गोप्य कुरा. मलाई यति मनपर्ने एक्टर हो कि म उहाँको हुन्छ नि हेयर कटदेखि लिएर, म सबै बोइस कटदेखि लिएर, म पुरै शाहरुख खानको स्टाइलमा हिँड्ने मान्छे होइन, जस्तै यो ठाउँमा ल्याउने लिने आउने रिजन पनि शाहरुख खानै हो भने, भनेपछि तपाईँ शाहरुख खानबाट पनि एकदम इन्सपायर हुनुहुन्छ. इन्सपायर हो अनि उहाँले गरेको चिजहरू, अनि त्यहाँमाथि काठमाडौँ आउँदाखेरि मैले चाहेँ भए सक्थेँ होला पनि होइन, किनभने यस्तो हो क्या, जस्तै अब नेपालमा आइसकेपछि नेपालमा के हुन्छ, म पनि एउटा पूजा शर्मा कसैले मलाई मन पराउनुहुन्छ, त्यो त छ आफ्नो ठाउँमा होइन. म कृष्ण मन्दिरमा गएर दुई तिन घन्टा म रोए नै बसेँ होला क्या, यता प्रोग्राम भइरहेछ हाइकमा एक सोल के अरे उसमा प्रोग्राम भइरहेछ, म कृष्ण मन्दिरमा गएर बेसरी म रोएर मात्रै बसेँ होला, किनकि म मेरो मेरो मेन आइडलै नेपाल आइरहेछ, तर म जान सकिरहेको छुइनँ, भेट्न पाइरहेछ, भेट्न पाइरहेछ, म कृष्ण मन्दिरमा गएर म सायद म एक्लै रोएर पनि बसेँ, अनि त्यो चाहिँ एकदमै अहिले पनि सम्झिन्छु होइन. तर म देश नेपालबाट बाहिर काहीँ भेटेँ भने चाहिँ स्योर भेट्छु नि, अब ए म फ्यान यहाँ भनेर हाने, तर नेपालमा चाहिँ के हुन्छ भने म पनि एउटा नेपाली कलाकार हुँ होइन, त्यो चिज चाहिँ मैले पनि गर्नुपर्छ. मैले म उहाँको फ्यान त हुँ, तर मेरो ठाउँमा, मेरो यो ठाउँमा चाहिँ मैले पनि आफ्नो लेभल बिर्सनु हुन्न भने मैले फिल गरेँ, तर म रोएर नै बसेँ त्यो रात चाहिँ मैले. ओ माय गॉड, तपाईँले रिस उठाउनु पऱ्यो भने चाहिँ के गर्नुपर्छ? रिस उठाउनु पऱ्यो भने त्यो मन नपर्ने मान्छेको कुराहरू गरिरहेर इरिटेट गरायो भने चाहिँ मलाई रिस उठ्छ, मन परेको छैन किन कुरा गरिरहन्छ, किन त्यो मान्छेको अनि चिज भनिरहन्छ भने चाहिँ इरिटेटै हुन्छ म. पूजा शर्मालाई भान्सामा काम गर्न कतिको मनपर्छ? एकदमै मनपर्छ, र मैले अहिलेसम्म खाना पकाएको मैले जतिलाई खाना पकाएर खुवाएको छु सबले वा क्या मिठो भनेकै छ. सबैभन्दा मिठो गरी पकाउने चाहिँ के हो त? चिकन सिकेन है. किनमेलमा चाहिँ कति जानुहुन्छ तरकारीहरू किन्नको लागि? तरकारी किन्छु म, यसो भाटबडी जान्छु, सबै त घरको सामान एक एक महिनाको लागि पुग्ने गरी मजाले लिएर आउँछु, त्यसरी त्यो डेली चाहिँ गइदिनँ, एक महिना पुग्ने गरी सर लिएर आउँछु, अनि सकिन्छ त्यसरी मात्रै जान्छु. एकैपटक लिएर आउँछु, एकैपटक लिएर. भाँडा माझ्नु भएको छ? माझ्छु नि, मैले खाएको हाम्रो घरमा चाहिँ आफूले खाएको भाँडा चाहिँ आफै माझ्नुपर्छ भन्ने छ, मैले खाएको मैले माझ्छु, सबले आफ्नो कसैको मैले गरेर कसैको माझ्दिनँ त्यो होइन,
सबैले आफ्नो मान्नु एउटै अभिनेत्री भइसकेपछि टेलिभिजनको पर्दामा देख्नुपर्छ, राम्रै हुनुपर्छ, आफ्नो सुन्दरतामा कमी आउँछ कि यो भाँडामा जाँदाखेरि त नङ बिग्रिन्छ भन्ने पनि हुन्छ नि कतिको कन्सेप्ट, तपाईँलाई त्यस्तो लाग्दैन? म त्यस्तो छैन, म त एकदम रफ टफै हो होइन, अब आज मजाले चेक सर्ट लगाएर आउँछु अन्त स्कर्टै लगाउनुपर्छ, ए हिरोइन बनाएर यस्तो घर बस्नुपर्छ भन्ने पनि छैन मेरो, आज म चप्पलै म हाफ प्यान्ट लगाएर कुद्दिन सक्छु होइन, मलाई चाहिँ कस्तो हुनाले त्यस्तो लाग्दैन क्या। म भान्साको डेकोरेसनमा चाहिँ कतिको ध्यान दिन्छ तपाईँको? घरको पुरै डेकोरेट गर्ने नै मै हो होइन, अहिले अब यो घर बनाउँदा पनि यो डिजाइनदेखि लिएर पुरै भित्रको इन्टेरियर सबै मैले गरेँ, यस्तो चिजहरूमा चाहिँ म ध्यान दिन्छु एकदमै। तपाईँको विचारमा चाहिँ पैसा के हो? पैसा एउटा आवश्यकता हो, चाहिने चिज हो, त त्यति साह्रो पनि इम्पोर्टेन्स एकदमै मलाई साथीभाइ जतिको इम्पोर्टेन्स चाहिँ लाग्दैन पैसा। सिनेमामा लागिसकेपछि पूजा शर्माले कतिको कमाइ गर्नुभएको छ? कमाइ जति गऱ्यो अहिलेसम्म त्यति नै उडायो, त्यति नै। ओ माय गॉड, छैन, कति बचाउनु भयो त? सेफ साइड के पनि छैन, छैन ब्याङ्क ब्यालेन्स कति पनि छैन, ब्याङ्क ब्यालेन्स अब हुन्छ जति कमाएँ भनौँ, अब अहिलेसम्म जति कमाएँ त्यो यसमै पनि खर्च भयो, यही लुगा किन्दा र यही ठाउँलाई नै खर्च भएर। मन्थली कति खर्च हुन्छ हिसाब किताब छ? मन्थली त्यस्तो हुँदैन मेरो, कहिले अब त्यही 10,000-20,000 त्यसरी नै हुन्छ, अब कहिले कहीँ त एकदमै ह्याप्पी भइदिन्छ किनभने अब सुटिङ आउँदैछ भने म आफ्नो लुगा पनि रेडी राख्छु क्या, सुटिङको लुगालाई मात्रै भर पर्दिनँ, म आफ्नो लुगा पनि छुटेर राख्छु, त्यो हेरिहेरि हुन्छ, जस्तै अब दिनकै त कहिले काहीँ खर्चै नहुने पनि सक्छ होइन, महिनाको कुरा गरेँ नि त्यही 10-20-30 त्यसरी नै। सबैभन्दा धेरै खर्च चाहिँ केमा हुन्छ? मेरो त गाडीलाई नै पैसा बेसी जाने, पेट्रोल र यसलाई बनाऊ, मेरो त अलिकति कोतायो भने मलाई फेरि त्यो गाडी चढ्नै सक्दैन, गएर कलर पेन्ट गर्न गइहाल्छ अनि जान्छ त्यत्तिकै पैसा, अनि मलाई गाडी चाहिँ एकदम आफ्नो हुन्छ नि मेरो बेस्ट फ्रेन्ड मेरो हस्बेन्ड मेरो सबै थोक गाडी जस्तो लाग्छ कि अनि त्यसलाई चाहिँ मैले टक्क पार्छु भनेपछि अलिकति पनि उसको रूप बिग्रन मिल्दैन मलाई, त्यही अलिकति कोऱ्यो भने पनि कलर जान्छ। अन्तिममा चाहिँ फर्स्ट नेटवर्क हेरेर बसिरहनु भएका दर्शकहरूको लागि चाहिँ पूजा शर्मा के भन्नु? फर्स्ट नेटवर्क हेरेर बस्नुभएको सम्पूर्णलाई म पूजा शर्मालाई नमस्कार। अब कतिपय कुराहरू अब भन्न नसकेको कुराहरू पनि हुन्छ नि, कहिलेकाहीँ गलत पनि भइदिन्छ, कहिलेकाहीँ राम्रै कुरा भन्नु खोज्दाखेरि उल्टो भइदिन्छ होइन, हामी कलाकार भइसकेपछि अलिक जोगेर बोल्नुपर्छ भनिन्छ, तर आफूलाई जे हो त्यही बोल्ने मेरो बानी छ, र कतिपय चिजहरूमा मैले रङ बोलेछु भने सरी, र अब फेरि नेक्स्ट मुभीहरू आउँदै गर्दाखेरि तपाईँले त्यसै नै माया गरिदिनु होला जुन मलाई पहिला माया गरिदिनु भएको थियो, त्यही नै भन्न चाहन्छु, म यस्तो गीत लिएर आउँदैछु छिटै। फर्स्ट नेटवर्कको लागि टाइम दिनुभयो, त्यसको लागि थ्याङ्क यू सो मच है त। फर्स्ट नेटवर्कमा हामी फेरि पनि फरक सेलिब्रिटीका साथ उपस्थित हुनेछौँ, किप वाचिङ फर्स्ट नेटवर्क। फर्स्ट नेटवर्क हेर्नकै लागि।